नमस्कार दर्शक बिन्नहरु अहिले म यहाँ गंगालाल अस्पतालमा आएको छु अनि अस्ति हाम्रो आमा मंगली के रे मंगली माया आमालाई चाहिँ अब फेरि अहिले सम्म पनि उहाँ अस्पतालमै हुनुहुन्छ है इमर्जेन्सीमा अनि अब अस्ति आएको पैसाहरु पनि लगभग सक्न लागेको जस्तो कुरा है कति मागे छ अब त्यति 17 जति होला कि 17 हजार मागे छ अनि फेरि आमाको अझै पनि अलिअलि ट्रिटमेन्टहरु भइरहेको छ र आज इमर्जेन्सीमै लग्नु भएको छ अहिले फेरि अनि आज यहाँ कोकोले फेरि अलिकति सहयोग पठाइदिनु भएको छ त्यो म यहाँ लिएर आएको छु रिता लामा काभ्रे बेथान चौकबाट 1000 आमा फुलमाया क्यानाडाबाट 5000 सोममाया पाँच थरबाट 1050 अनि भीममायाले 1000 र लप्सन गुरुङ ओसिन गुरुङको तर्फबाट 5000 गरेर टोटल आज आमालाई 13000 नगद पुऱ्याउनको लागि आएको छु अनि आमाको छोरी चाहिँ कहाँ गरे के भयो हिजो उसको पनि बिचरा अब बाढी आएछ अनि फोन आउँदा त सबै घर सर पनि सबै लगेछ छैन अनि नागरिकताहरू अब घरको कागजहरू पनि सबै बगाएछ अनि त्यही अनि अहिले त्यो कागजहरू चाहिँ ल्याइदिन्छु भनेर भन्थ्यो अनि त्यही कलङ्कीमा जानुभएको छ लिनलाई चाहिँ ए दुर्भाग्यवश अब हिजो परेको पुरै पानी कुन ठाउँ रे उता के अरे राउट के अरे सर्लाई सर्लाईमा है हिजो आएको अब अविरल वर्षाको कारणले अनि हाम्रो आमाको छोरीको भनौँ न अस्ति मैले पैसा दिएको थिएँ उहाँको हातमा आमा मंगली मायाको चाहिँ छोरी होइन तिमी चाहिँ नातिनी नातिनी है मंगली मायाको छोरी नाम के थियो उहाँको नाम चाहिँ कान्छी माया रुम्बा ए कान्छी माया रुम्बा उहाँको चाहिँ अब घरबार सबै लगेको रहेछ बाटीपट्टिहरूले अनि एकदम रुँदै हुनुहुन्थ्यो अरे अनि अहिले चाहिँ अब उताबाट बाहिर अलिकति कागज मागिरहेको कागजहरू पठाइदिएको छ त्यो लिन लागेको छ अरे आज चाहिँ यो पैसा चाहिँ म उहाँको नातिनीको हातमा दिन्छु नगद 13000 छ ल यहाँ अब गर्नुपर्छ त्यसो गर्नेरै दिन्छु म 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13.50 हो नि है त्यस्तो बेसी उयो पनि आएछ 13.50 ठिक छ 20 30 40 50 तर यस्तो अलिअलि त है अलिअलि अब 13050 ल आमाको लागि आएको सहयोग अनि अब त्यस्तै हो है कस्तो छ अहिले आमालाई मङ्गलीमाया आमा बजीलाई राम्रो चाहिँ धेरै राम्रो भएको छ अनि एकदम के पानी चाहिँ लास्टै पानीको चाहिँ एकदम कमी भएछ अनि त्यही भएर पनि पानी पनि अलिअलि चढाइरहेको छ पोटासहरू पनि हालिरहेको छ अनि आज फेरि पोटास हालेर राखेको छ भित्र अनि यो मुटुको त अब जे पनि हुन्छ जतिखेर पनि अब अस्ति वार्डमा लगेर राख्यो फेरि फेरि अचानक फेरि अहिले यहाँ ल्याउनु पऱ्यो पोटास कम भयो भन्छ घरि के भन्छ अनि डक्टरले के भन्छ अब कहिले डक्टरले चाहिँ के भन्छ भने राम्रो हुन्छ तर अलिकति भित्र पनि कमजोरी भएर पनि होइन पानीको अभाव होइन त्यसले गर्दा धेरै नै कमजोर छ अरे क्या धेरै नै अनि मान्छे त राम्रो हुन्छ भन्नुभएको छ अहिले सुधार आएको छ अहिले चाहिँ अलि राम्रो भएको छ त्यो हुन्छ नि त्यो थरथर त्यो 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 सास बढ्ने त्यो चाहिँ धेरै कम भएको छ अलिक धेरै राम्रो भएको छ त्यही दबाई हालिकन अनि फेरि दबाईहरू चाहिँ जस छुटाउनु हुँदैन भनेको छ रेगुलर खुवाउनु खानुपर्छ भनेको छ मामलाई चाहिँ दबाईहरू त्यही भनेको छ अनि आज फेरि 81 फेरि त्यो सास बढ्दियो कि अनि सास बढेर अनि फेरि लग्नु परेको अनि भन्छ अलिक बार त हामी त यहाँ बस्नै पर्छ होला ल ल ल अनि सबैजनालाई फेरि सहयोग गरिदिनु होला त्यति पैसा ल्याइदिनु नपुग्ला जस्तो भयो आमालाई आमालाई फेरि केही दिन राख्नुपर्ने जस्तो भयो है अहिलेसम्म निकै पैसा सकिसकेको छ यहाँ बसेको कति दिन भयो भयो नि 10 दिन 15 दिन भयो एक महिना हुन लाग्यो है एक महिना लाग्यो अनि मैले धेरै दुःख गरेर तपाईँहरूले पठाउनु भएको सहयोगहरू यहाँसम्म पुऱ्याएको छु फेरि पनि अब सहयोगको आवश्यक पर्ला जस्तो छ ल हस् त धन्यवाद थ्याङ्क यू मैले स्क्रिनमा नातिनीको फोन नम्बर राखिदिन्छु अनि तपाईँहरू इच्छुक हुनेहरूले सहयोग गरिदिनु न ल सो थ्याङ्क यू ल राखेँ है म अहिले कहिले कस्तो गाह्रो भयो